हेलो आदरणीय दर्शकबिन यहाँहरू सबैलाई नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल न्यू क्रिस्चियन हबमा। दर्शकबिन आज म तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण भिडियो बनाउन गइरहेको छु। आज म तपाईहरुको बीचमा इडिबी 2024 खोलेको छ, जुन रहेको छ त्यो अनलाइन फर्म कसरी भर्ने सन्दर्भमा रहेर म तपाईहरुको बीचमा यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र साथै लाइक गरिदिनुस्, कमेन्ट पनि गर्न सक्नुहुन्छ। दर्शकबिनमा आज म तपाईहरुको बीचमा इडिबी 2024 जुन प्रत्येक वर्ष अमेरिकाले अनि उसले अलाउ गरेका देशहरुबाट इलिजिबल कन्ट्रीबाट चाहिँ उसले धेरै व्यक्तिहरुलाई चाहिँ आफ्नो देशमा स्वागत गर्ने गर्छ, लैजाने गर्छ। त्यसकारणले गर्दाखेरि अहिले पनि अक्टोबर 6 देखि अनि इडिबी खोलेको छ, दमादम खुलिरहेको छ र गत वर्षमा पनि धेरै व्यक्तिहरुलाई चाहिँ अमेरिकामा लगिरहेको थियो अमेरिकन सरकारले। यो वर्ष पनि धेरै व्यक्तिहरु अमेरिका जानको लागि चाहिँ धेरै इडिबी फर्म भर्न चाहनुहुन्छ, तर कतिपय व्यक्तिहरु इडिबी फर्म भर्न नजानेर र कन्सल्टेन्सीमा गएर कुनै पनि इन्स्टिट्युटमा गएर त्यहाँनिर गएर भर्न खोज्दछन्, तर त्यहाँ धेरै भिडभाड चाप भएको कारणले गर्दाखेरि त्यहाँनिर भर्न सकिदैन र त्यहाँनिर अनि कुनै न कुनै कुराहरु त्रुटि भइहाल्छ र मिस्टेक भएर उनीहरुले अनि क्यान्सल हुन्छ। र आज म तपाईहरुको बीचमा आफ्नै मोबाइलबाट कसरी चाहिँ तपाईले इडिबी फर्म भर्न सक्नुहुन्छ त्यस विषयमा बनाउन गइरहेको छु। तपाईले सबैभन्दा पहिला त आफ्नो मोबाइलको गुगल क्रोममा तपाईले जानु पर्यो, गुगल क्रोम खोल्नु पर्यो। त्यसपछि यहाँनिर यो अर्को खुलेछ, गुगल क्रोममा गएर तपाईले इडिबी www.dblottery.state.government भनेर चाहिँ तपाईले सर्च गर्नु पर्यो। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेको छ, यसमा तपाईले क्लिक गर्नु पर्यो। अनि त्यसपछि गएर तपाईको मोबाइलमा यस्तो इन्टरफेस खोल्छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर अनि यो इन्टरफेस हो, यहाँनिर वेलकम भनेको छ, अनि इन्ट्री इन्स्ट्रक्सन छ, तपाईले इन्स्ट्रक्सन पढ्न सक्नुहुन्छ। डिबी 2020 इन्स्ट्रक्सन भनेको छ, फोटो इन्स्ट्रक्सन छ, अनि तपाईले इन्स्ट्रक्सन पढ्दा पनि तपाईले गर्न सक्नुहुन्छ। तर अनि तपाईहरुको लागि चाहिँ तपाईहरुले यो बिगिन इन्ट्री छ, यो बिगिन इन्ट्रीमा गएर तपाईले खोल्नु पर्ने हुन्छ। तपाईहरुको यहाँनिर चाहिँ तपाईले देखिराख्नु भएको छ अनि यो एउटा क्याप्चा अनि टाइप गर्नुपर्ने हुन्छ। यो क्याप्चा टाइप खुलेपछि फर्म ओपन हुँदछ। म यो क्याप्चा टाइप गर्दै छु। ल म यसलाई चाहिँ म टाइप गरे, कतिको करेक्ट हुन्छ। ल ओके, यहाँनिर चाहिँ तपाईको मोबाइलमा तपाईले देखिराख्नु भएको छ, यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा इन्ट्री फर्म भनेर भनेको छ। यो एउटा फर्म खोलिसकेको छ, पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन। तपाईले आफ्नो यहाँनिर नाम लास्ट नेम राख्नुपर्ने हुन्छ। यहाँनिर लास्ट नेम भनेर तपाईको पछाडि नाम पछिको थरहरु तपाईले राख्न सक्नुहुन्छ। नागरिकतामा जे छ त्यही तपाईले राख्नुपर्ने हुन्छ। यदि तपाईले नागरिकता भन्दा विपरीत नामहरु राख्नुभयो भने तपाईको एकदमै मिस्टेक हुनेछ पछि डकुमेन्ट म्याच गर्दाखेरि। अनि यो तपाईले एकदमै ध्यान दिएर बरु यसलाई चाहिँ एकदमै होशियारीका साथमा यो फर्ममा तपाईले आफ्नो नाम अनि फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले एउटा नाम फिल गर्दै छु। यहाँनिर यो प्रकारको नाम रहेको छ, अनि रसाइली, रोशन, अनि त्यसपछि मिडल नेम छैन, अनि त्यसपछि मेल फिमेल के छुट्टाउनु पर्ने छुट्टाउनुस्। त्यसपछि मन्थ के छ तपाईको मन्थ यहाँनिर चाहिँ इंग्लिशमा संख्यामा लेख्नुपर्ने हुन्छ। मेरो 4 मन्थ, अनि त्यसपछि के डे मेरो 8/19/95 मेरो डेट अफ बर्थ हो। अनि तपाईले कहाँ जन्मिनु भएको त? गोडागोडी, म गोडागोडी हो। तपाईले स्पेसिफिक ठाउँको नाम लेख्नु होला, अनि कहाँ जन्मिनु भएको त्यो ठाउँ लेख्नु होला। मैले गोडागोडी लेखेँ। अनि सिलेक्ट कन्ट्री, यहाँनिर चाहिँ सिलेक्ट कन्ट्री तपाईले छान्नु पर्ने हुन्छ। नेपाल, मैले नेपाल छाने। अनि त्यसपछि यहाँनिर लेखेको छ कन्ट्री अफ इलिजिबल फर द डिबी प्रोग्राम भनेको छ। यो तपाई कुन देशबाट भर्दै हुनुहुन्छ? तपाई अमेरिकन सरकारले चाहिँ अलाउ गरेको इलिजिबल कन्ट्रीबाट मात्रै भर्न पाउनुहुन्छ। यदि नो गर्नुभयो भने तपाईको सिधै रिजेक्ट हुन्छ। तपाईले यसमै छोडिदिनु पर्ने हुन्छ। र त्यसपछि गएर तपाईले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। दर्शकबिन मैले एउटा फोटो बनाएर राखेको छु। म फोटो सिलेक्ट गर्छु, यहाँबाट चुज गर्छु। यहाँनिर म अनि ग्यालरीमा फोटोमा गएर म चाहिँ फोटो चुज गर्छु। यसलाई यो
म फोटो चुज गर्न गइरहेको छु। मैले बनाइराखेको थिएँ फोटो। म एल्बममा जान्छु, यसमा जान्छु र मैले फोटो बनाइराखेको छु। एउटा साथीको फोटो छ यो। तपाईँ यो फोटो मैले चाहिँ एकदमै यो फोटो तयार गरेर राखेको फोटो हो। एकदमै यो खिचेर एकदमै क्रप गरेर यसलाई चाहिँ साइज मिलाएर राखेको फोटो हो यो। मैले यस फोटो राखेँ। अनि त्यसपछि गएर तपाईले यहाँनिर एड्रेस लेख्नुपर्छ, मेलिङ एड्रेस। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको नागरिकतामा भएको एड्रेस राख्न सक्नुहुन्छ यहाँनिर। घोडाघोडी 8। मैले त्यसपछि यसमा पनि मैले घोडाघोडी 8 नै राखेँ। त्यसपछि गएर सिटी कैलाली तपाईँको ल मैले। अनि त्यसपछि अनि यहाँनिर यो तपाईले सिटी टाउन कैलाली डिस्ट्रिक्ट राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर प्रोभिन्स सुदूरपश्चिम। अनि त्यसपछि पोस्टल कोड के छ तपाईको, हाम्रो यतातिर पोस्टल कोड 091। अनि त्यसपछि कन्ट्री कुन हो, कन्ट्री कुन चाहिँ भनेपछि मैले नेपाल कन्ट्री चुज गरेको छु। तपाईहरुले पनि नेपालबाट पढ्दै हुनुहुन्छ भने नेपाल भनेर सिलेक्ट गर्नुस्। नेपाल, मैले नेपाल गरेर सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ पनि कन्ट्री नेपाल नै, नेपाल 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 नेपाल। त्यसपछि तपाईले फोन नम्बर राख्नुपर्ने हुन्छ। मैले फोन नम्बर राखेँ 98807143। अनि त्यसपछि मैले मेलिङ एड्रेस राखेँ रसाइली रोशन। अनि त्यसपछि यहाँनिर तपाईको पढाइको एजुकेसन राख्नुपर्ने हुन्छ। हाई स्कुल नो डिग्री भनेको छ, प्राइमेरी स्कुल ओन्ली भनेको छ, हाई स्कुल नो डिग्री। किन राखेको त भन्दाखेरि अनि यो तपाईले प्लस के भन्छ एसएलसी दिनुभयो र त 2 वर्ष तपाईले अमेरिकन ल अनुसारको जुन काम छ, जो एकदमै त्यो ट्रेनिङ लिनुभएको छ, राम्रोसँग 2 वर्ष अनुभव तपाईसँग छ, एक्सपिरियन्स छ भने तपाईले अनि यी दुईटाबाट पनि भर्न सक्नुहुन्छ। हैन भने तपाईले प्लस 2 12 वर्ष तपाईले अनि स्कुल पढेको हुनु पर्यो। 12 वर्ष पढेको भनेको मतलब हाई स्कुल प्लस 2 पास गरेको हुनुपर्छ। प्लस 2 पासमा मैले क्लिक हाई स्कुल डिग्री भनेर भने। त्यसपछि तपाईँ म्यारिड कि अनम्यारिड, मैले चाहिँ म्यारिड, मैले चाहिँ यहाँनिर म्यारिड भनेर चाहिँ सर्च म लेख्छु। तर अनम्यारिड छ भने अनम्यारिडमा राख्नु होला, म्यारिड छ भने म्यारिडमा राख्नु होला। मैले अहिले अनम्यारिडमा गएँ। अनम्यारिडमा गएर तपाईले यहाँनिर चाहिँ चिल्ड्रेन के छन्, अनि तपाईको बच्चा बच्ची अनम्यारिड छ भने 2वटा, अनि सरी अनम्यारिड छ भने तपाईले 0 राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले सबै कुराहरु सबमिट भइसकेपछि एकपटक चेक गर्नुस्। यसरी सबै कुराहरु चेक गर्नुस्। त्यसपछि कन्टिन्यू गर्नुभयो भने तपाईको यो फर्म अगाडि बढ्छ। कन्टिन्यू गर्नु भने अगाडि बढ्छ यो फर्म। पार्ट 2 मा जान्छ। पार्ट 2 छ। तपाईको यहाँनिर करेक्सन गर्नुपर्ने छ कि के छ, तपाईको सबै कुराहरु चाहिँ यसमा देखाउँछ। हेर्नुस्, तपाईँ यदि करेक्सन गर्नु छ भने तपाईले यहाँ करेक्सन गर्नु पर्यो। यदि छैन भने सबमिट गर्नुभयो भने तपाईको सबमिसन नम्बर चाहिँ आउँछ। त्यसपछि सबमिसन नम्बर चाहिँ आएपछि तपाईले त्यो सबमिसन नम्बर राख्नु पर्यो र फेरि तपाईले अनि यो सबमिसन नम्बर अनुसारले तपाईले अर्को वर्षको रिजल्ट यही अक्टोबर सेप्टेम्बरसम्म तपाईको रिजल्ट आउँछ 2023 मा। त्यतिखेर चाहिँ तपाईले यो सबमिसन नम्बर हानेर तपाईको डिबी लोटरी परेको छ कि छैन भन्ने कुरा चेक गर्न सक्नुहुन्छ। म अब तपाईको म्यारिडको लागि म गर्न गइरहेको छु। गो ब्याक टु भनेको छ म्यारिडको लागि। अहिले मैले अनम्यारिडको गरेँ, म्यारिडको लागि म गर्दैछु। यहाँनिर चाहिँ सबै कुराहरु फिल गरिसकेपछि तपाईको यहाँ फोटो मैले अलरेडी अपलोड भइसकेको छ भनेको छ यसले। अनि मैले यहाँ एड्रेसहरु पनि एड गरेको छु। म सिधै तल गएर अनि म्यारिडमा जान्छु। यो म्यारिडमा गइसकेपछि तपाईको बच्चा बच्ची कति छन्, तपाईको एउटा दुईटा, अनि त्यसपछि 2वटा बच्चा बच्ची भनेर चाहिँ मैले राखेको छु। यहाँनिर चाहिँ कन्टिन्यू गर्नुभयो भने म्यारिडको लागि चाहिँ खुल्दछ। म्यारिडको लागि खुल्दछ। यो तपाईले आफ्नो वाइफ, सपोज वाइफको नाम चाहिँ यसमा राख्न सक्नुहुन्छ। त्यसपछि सेम तपाईले भने जस्तै गरिकन डेट अफ बर्थ, अनि त्यसपछि यहाँनिर मेल फिमेल तपाईले छुट्याउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर तपाईले कन्ट्री कहाँ हो, त्यो कन्ट्री उसको जन्म भएको कहाँ हो त्यो कन्ट्री राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो वाइफको फोटो, त्यसपछि गएर तपाईले बच्चा जति बच्चा छन् तिनीहरुको चाहिँ तपाईले यहाँ नाम फिल गर्नु पर्यो। अनि त्यसपछि गएर उनीहरुको डेट अफ बर्थ, त्यसपछि मेल फिमेल के छ, छोरा छोरी के छ त्यो राख्ने।
सेलेक्ट गर्ने। त्यसपछि गएर अनि तपाईँको कन्ट्री कुन हो अनि त्यो कन्ट्री सेलेक्ट गर्ने। अनि त्यसपछि गएर उसको फोटोलाई बच्चाको फोटो अपलोड गरिदिने। त्यसपछि सेकेन्ड चाइल्ड भनेको छ उसको पनि सेम त्यस्तै प्रकारले तपाईँले अनि नामहरू सेलेक्ट गर्दै जाने अनि डेट अफ बर्थ सेलेक्ट गर्दै जाने। त्यसपछि मेल फिमेल के छ त्यो सेलेक्ट गर्दै जाने र त्यसपछि उसको अनि डेट अफ कन्ट्री कहाँ हो अनि त्यसपछि कन्ट्री पनि सेलेक्ट गर्ने। उसको फोटो सेलेक्ट गरेर कन्टिन्यू गर्नुभयो भने अगाडि अनि बढ्दै जान्छ। अनि यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त अनि तपाईँले धेरै जतिवटा बच्चा छन् तिनीहरूको बच्चाहरूको 21 वर्ष मुनिका बच्चाहरूको तपाईँले यहाँनिर सबै डिटेल्सहरू राख्नुपर्ने हुन्छ दर्शक मित्रहरू। यदि तपाईँहरूलाई चाहिँ इडिपी फर्म चाहिँ अहिलेसम्म भर्नुभएको छैन र भर्नको लागि तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने तपाईँलाई चाहिँ म यो स्क्रिनमा चाहिँ मेरो एड्रेस नम्बर दिनेछु, त्यसमा तपाईँले कन्ट्याक्ट गर्नुहोस् अनि त्यसबाट कन्ट्याक्ट गरेर म तपाईँको इडिपी फर्म सजिलै नै भरिदिनेछु। अनि हुन्छ दर्शकबिन, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र ताकि यस्तै भिडियोहरू म तपाईँहरूको बिचमा छिट्टै नै लिएर आउनेछु। थ्याङ्क यू।